नमस्ते एंड वेलकम बैक टू माई चैनल। आज म तपाईहरुलाई विशेष गरेर लमजुङ गोर्खा र तनहुतिर अत्यन्तै प्रचलित लोपोन्मुख मौलिक ठाडो भाका गीतको छायांकन लन्डनमै हामीले गर्ने एउटा सानो प्रयास गरेका छौं र गाउँघरकै एउटा झल्को आउने गरेर खरले छाएको छानो भएको एउटा सानो नमुना बनाएको थिए। तर दुर्भाग्यवश दिनैभरि पानी परेर इमर्जेन्सी टेन्ट राखेर सुटिङ गर्नुपर्ने भयो। त्यसैले भने जस्तो 100% गाउँघरकै यो जुन थीम सोचेको थियौं हामीले त्यो चाहिँ देखाउन सकिएन र यो टेन्टले गर्दाखेरि यो छानाको केही भाग छेकिन गयो। तथापि हामीले दुःख सुख छायांकन सम्पन्न गर्यौं र यसैमा चित्त पनि बुझाउनु पर्यो। ल अरु अंश चाहिँ हामी बाँकी चाहिँ हेरौँ है त। ल हाम्रो बना दे यार यसो एक गोल चाहिँ यहाँ एक गोल चाहिँ बस्ने हामी चाहिँ मेन उठाउने कपडा के त स्टोरमा म ध्यान फेरि ल फेरि भन्नु अहो कति राम्रो रोटी हैन त रोटी के हामी छ मोमो सबै ल थ्यांक यू पानी छ है उनके जरा सुन लागे छ दुई जना एक ही बटे एउटा कमला काका मिलाको के अनि एउटा पनि अरे चाचु हो त हजुर अरे जा बोके भनेर सबै के भन्ने त लाज लाज खाना अगाडि देखेको सबै तिम पानी रसिलो तिम पानी त पक्का चरको हुन्छ के दाइलाई चरको हो बले रोटी ल रोटी पनि खिचिरहेको छु नि हिँड्नु भयो भने चाहिँ पछाडि Audira naudi bagera ayo, desi thayo do. हाम्रो मैले देखेको पछिल्लो समय भेडी खर्के स्वर्गीय भेडी खर्के साइला बुवासँग मैले उहाँलाई हाम्रो धनबहादुर पाथीले चाहिँ प्रत्यक्ष मैले चाहिँ थुप्रै ठाडो भागमा मैले उहाँ स्टेजमा नाच्नु भएको र उहाँको सहोदर दाजु देवी डाक्टरको नामले एकदमै प्रसिद्ध हुनुहुन्छ उहाँ सुन्दरबहादुर लमजुङमा र आज हामी सामु चाहिँ प्रत्यक्ष हुनुहुन्छ धनबहादुर पाथी तपाईको दुई शब्द भन्नु भयो। नमस्कार। आज म लन्डनमा आएको छु र यो आज यो ठाडो भाका भन्ने कस्तो हो भनेदेखि यो उठेर नाच्ने भएर यसलाई ठाडो भाका भनेको। यो उहिले पहिलो स्वरूप देवबहादुर दुरा र पञ्चसुबा गुरुङले कर्पुटारमा उठेर नाच्थ्यो। उठेर नाच्दाखेरि यसलाई चाहिँ ठाडो भाका भने उठेर गाउने भएर र यसरी भेडीखर्के साइलाले पछिल्लो कालमा भेडीखर्के साइलाले यो ठाडो भाकालाई जगेर्ना गर्ने अवसर पायो र यसरी गाउँदै भेडीखर्के साइलालाई पहिला सुरु चिनेको मैले च्यानपाटा लमजुङ च्यानपाटामा यो उसको मेला हुन्छ नि लाखे नचाम्ने हजुर हो। त्यतिखेर मैले म छुट्टीमा जाँदाखेरि 1963 सालमा भेडीखर्के साइलालाई मैले त्यो दोरो राणामा च्यानपाटामा मैले लाखे हेर्न जाँदाखेरि चिन्यौँ। त्यहाँबाट चिनेर सत्यनारायणको पूजामा हाम्रो पूजामा पहिलो चाहिँ ठाडो भाका भेडीखर्के साइलाले गीत गाएको होइन उहाँ थानसिङमा 1963 सालमा। त्यतिखेर गीत गाउँदाखेरि बल्ल भेडीखर्केलाई चिन्यो ठाडो भाका गाउने यसरी रहेछ भनेर अब दुराहरूले गाउँथ्यो है। त्यतिखेर पहिला दुरा र गुरुङ मिलेर गर्थ्यो र यसरी गर्दा गर्दै भेडीखर्के चाहिँ राम्रो गाउने भयो। अनि त्यसरी गाउँदै उसको निकै लामो समयसम्म बच्यो भयो र आखिरी देहान्त हुनु गयो। यसलाई चाहिँ हाम्रो कृष्ण गुरुङले पहिलो सुरु देवबहादुर दुरा र पञ्चसुबाले सुरुवात गरे। दोस्रो यसलाई चाहिँ जगेर्ना गर्ने मौका पाए भेडीखर्के। तिस्रामा चाहिँ अहिले हाम्रो यो कृष्ण गुरुङले अब उहाँले चाहिँ योलाई कोसित गरेर अहिले यो नमरोस् भनेर जगेर्ना गर्नुको लागि गरेको छ र यसलाई चाहिँ निरन्तर होस् भन्दै हाम्रो यो कृष्ण गुरुङलाई मैले साह्रै नै धन्यवाद दिन्छु। यो ठाडो भाका नमरोस् कृष्ण गुरुङले यो जगेर्ना गरिराखोस् भन्दै मेरो यो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। हस् धन्यवाद बाजे। थ्याङ्क यू। दाइ आज हजुर एकदमै टाढाबाट आउनुभयो क्याम्बरलीबाट 2 घन्टाको बाटोबाट होइन यहाँ इस्ट लन्डनमा मेरो घरमा र आज तपाईँ प्रत्यक्ष ठाडो भाका भनौँ न यहाँ चाहिँ समावेश गर्न पायौँ हाम्रो पनि एकदम गर्वको कुरो। दुई शब्द। नमस्कार कृष्ण भाइ, धन्यवाद। अवश्य पनि हाम्रो लमजुङको एउटा मौलिक के अरे संस्कृति लमजुङको मात्रै नभएन यो नेपालकै एउटा मौलिक संस्कृति हो यो ठाडो भाका। एकदमै हाम्रो लमजुङमा एकदमै प्रसिद्ध गीत। पहिला पञ्चसुबा गुरुङ देवबहादुर दुराले थलानी गरेको यो गीत पछिको उमा चाहिँ भेडीखर्के साइला दिग्गज अधिकारीले चाहिँ यसलाई चाहिँ निरन्तर दिँदै आउनुभएको। तर उहाँको आज स्वर्गवास भएको पनि 5 वर्ष 5औँ वार्षिक पुण्यस्थितिमा एउटा हाम्रो कृष्ण भाइ एउटा कलाकार एउटा सङ्गीतकार के अरे सङ्गीतकार सबैले निपुण भएको भाइले चाहिँ आज यो अर्गनाइज गरेर हामीलाई पनि निमन्त्रण गरेर यो कार्यक्रममा भाग लिनु पाउँदा असाध्यै खुसी लाग्छ। भाइको कला संस्कृति यो अझै बढ्दै अगाडि जानुहोस्। तपाईँले धेरै के अरे राम्रो गीतहरू लमजुङ जिल्लालाई चिनाएको छ। भाइलाई धेरै हार्दिक धन्यवाद। हामी क्याम्बरलीबाट 2 घण्टा टाढा भयो नि केही जस्तो लाग्छ नि हामी फेरि पनि बोलाए भने भोलि नि पनि हामी आउन सकिन्छ धन्यवाद भोलि पैसा ट्राई गर्यो थ्यांक यू हाम्रो दिदीलाई दिदी ल दुई शब्द दिदी ल हाम्रो के भन्ने तपाईको अनुभव आज यसरी पहिला तपाई कहिले इन्भल्भ हुनुभएको थियो यसरी ठाडो भएको गीतमा यस्तो खालको गीतमा के तपाईहरुतिर गाउँछ कि आउँदैन यस्तो गीत हामीतिर त गाएको त म मधेसमा जन्मेँ नि मैले गाएको त अलिअलि सुनेकै हो तर म यस्तोमा आएको त पहिलो पटक नै हो तर मलाई एकदम खुसी लाग्यो कृष्ण भाइले लन्डन जस्तो ठाउँमा बसेर पनि एउटा आफ्नो संस्कृति भाषा भेषभूषा भाषालाई नभुल्नु भएर एउटा कला एउटा जे सबैको सामने प्रदर्शन गरिदिनु भयो एकदम धेरै धेरै धन्यवाद ल थ्यांक यू दिदी है वहाँ चाहिँ हाम्रो मिनकाजी दाइ हुनुहुन्छ हाम्रो इस्ट लन्डन निवासी दाइलाई आजको यो ठाडो भाका गीतमा प्रत्यक्ष आज तपाई सहभागी हुनुभयो त्यसमा तपाईको अनुभव तपाईलाई कस्तो लाग्यो छोटकरीमा भनिदिनु खास यो ठाडो भाका चाहिँ मैले चाहिँ हामी बस्ने ठाउँतिर चाहिँ खास गाइदैन हैन र अरुको अरुले भने अनुसार चाहिँ नि लन्डनतिर खास गाइन्छ भन्ने सुनिन्थ्यो हैन र अलिअलि युट्युबतिर हेर्ने मौका पाएको थिएँ तर आज प्रत्यक्ष यहाँनिर भनौं न अब विदेशमा हैन युकेमा कृष्ण भाइको घरमा आज यो ठाडो भाका सुटिङ गर्ने क्रममा सहभागी हुन पाएँ हैन र आज मलाई एकदमै रमाइलो लाग्यो हैन र मेरो आफ्नो विचारमा यो जुन ठाडो भाका हैन लोपन्मुख हुँदैछ जुन कुरालाई चाहिँ नि हामीले हाम्रो भावी सन्ततिहरूलाई एउटा ह्यान्डओभर भनौं न एउटा हस्तान्तरण गर्नुपर्छ र जुन आज तपाईले यो गर्नुभयो एकदमै सराहनीय छ यो काम र म यो आज भिडियो यहाँ सुटिङ भयो हैन र यस तपाईलाई सर्वप्रथम त बधाई दिन चाहन्छु र यो भिडियो राम्रो बनोस् यो शुभकामना भन्न चाहन्छु र दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईलाई एकदमै थ्यांक यू दाइ आज मेरो सानो रिक्वेस्टले तपाईले चाहिँ आफ्नो समयको परवाह नगरेर आएर यहाँ चाहिँ हामीलाई एकदम हौसला सपोर्ट गरिदिनु भयो त्यसको लागि दाइलाई एकदमै धन्यवाद दाइ थ्यांक यू दाइ थ्यांक यू भाइ उहाँ चाहिँ हाम्रो मान्छे हुनुहुन्छ गोर्खा यो ठाडो भाका एकदमै प्रचलित हुने ठाउँमा लमजुङ तनहुँ र गोर्खा उहाँ चाहिँ गोर्खाको प्रतिनिधित्व गरेर आउनु भएको छ आज यहाँ दुई शब्द तपाईको चाहिँ अनुभव आजको यसो सुनाइदिनु न शेयर गर्नु धन्यवाद कृष्णजी तपाईले आजको रमाइलो जमघटमा निम्ताउनु भयो र मेरो यो जीवनको पहिलो अनुभव हो हाम्रो ठाउँतिर यो भाका एकदम प्रचलित भए तापनि म चाहिँ यस्तो कार्यक्रममा कहिले पनि सहभागिता भएको थिएन आज यहाँ आएर मैले यो कार्यक्रमको एकदम मिठो अनुभव लिने अवसर पाएँ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्यांक यू सो मच मती बाजा इष्टमित्र सबैसँग भेट भयो आज खुसी भयो यो म I'm